अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे बसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिले पनि नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाएको अमृत कथा अर्थात् राम कथा सुनौं र सुनाऊ। आदिकवि भानुभक्त आचार्यको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर पढौं। आउनुहोस् सुरु गरौं सुन्दरकाण्डको 16औं श्लोकबाट। वरिपरि तहीँतिरै मा पनि वृक्ष फलफुल, भरि छ जाउन वनमा गर्दछन् पक्षीले गुल। भ्रमरहरू लताका फुलका हल्ली हल्ली घुनुनु गर्दै घुम्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुट गिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा, सहजतरुले ता गर्नको सक्छ दावा। अति तखत पर्याको खुब अगमदेखि लङ्का, यही घरी पसी जामकी राति जाम यति शङ्का। गरिकन ठहराया यहीँ बस्छु र राति, सहजसित म जाम्ला जान त राति जाति। तहीँ बसिए गमले बाँकी दिन सब बिताई, दिन बिति जब रात भो जान मनले चिताई। स्वरूप पनि ती सानो ली गया थ्या जसैता, दगुरी नजिक आइन् लङ्किनी पोत सैता। को हो आज मलाई केही नगनी, यो भित्र जान्या भनी। चोरै हो भनी लात उठाई रिसले, एक चोट त हानिन् पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परिन्।
छाड्दै ताही रगत गिरिन् र झटपट उठेर बिन्ती गरिन्। अहिले हामीले सुन्दरकाण्डको 20औं श्लोकसम्म वाचन गर्यौं। यहाँ हनुमानद्वारा लङ्का नगरीको दर्शन र हनुमान लङ्किनीको हानाहानका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, हनुमानले सूक्ष्म रूप धारण गरी लङ्काको मूल ढोकाबाट प्रवेश गरे। त्यस द्वारमा लङ्का नगरी स्वयं राक्षसीको रूप धारण गरी बसिरहेकी थिए। ढोकाबाट प्रवेश गरिरहेका हनुमानलाई देखेर लङ्किनीले गाली गर्दै भनी, त को होस्? बाँदरको रूप धारण गरी म लङ्किनीको व्यवस्था गरी चोर जस्तो राति राति प्रवेश गरेर के गर्न खोजिरहेको छस्? बाँदरको रूप धारण गरी म लङ्किनीको व्यवस्था गरी चोर जस्तो राति राति प्रवेश गरेर के गर्न खोजिरहेको छस्? यसो भने रिसले आँखा राता राता पारी हनुमानलाई लात्ती समेत प्रहार गरी। हनुमानले पनि उसको तिरस्कार गर्दै बायाँ मुड्की प्रहार गरे। हनुमानले हानेपछि लङ्किनी रगत छाड्दै भुइँमा पछारी र केही समयपछि उठेर हनुमानको बिन्ती गरेकी छे। कथा प्रसङ्ग यत्तिकैमा राख्दै अब लागौं चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कथावाचक पण्डित सुरज कौडिन्य। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा। धन्यवाद। सुरुमा यहाँको आवाजमा रामायणका श्लोक सुनौ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरुँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। यो रामायणको मङ्गलाचरणको रूपमा लिएको श्लोक छ। यसमा चाहिँ नारदजी चाहिँ ब्रह्मलोकमा जब ब्रह्माजीको छेउमा गइसकेपछि उहाँले चाहिँ लोकको हितका लागि, हाम्रो चाहिँ अहिले चाहिँ व्यक्तिगत हितका लागि ज्यादा सोच्ने समय आएको छ कलियुग लाग्ने बित्तिकै। तर नारदजीले चाहिँ सबै लोकहरूको हितका लागि चाहिँ प्रश्न गर्नु हुँदाखेरि आएको प्रसङ्ग यो रहेको छ। समग्र रामायणलाई कसरी हेर्नुहुन्छ? रामायण मैले बुझ्दाखेरि चाहिँ हाम्रो लोकको लागि मात्रै नभएर विश्व जगतलाई नै एउटा यस्तो शिक्षा दिने कि मानवीकरणको शिक्षा के। त्यहाँ चाहिँ कुनै देवत्वकरणको मात्रै नभएर मानवले मानवलाई चाहिँ गर्नुपर्ने व्यवहार, मान्छे वास्तवमै मान्छे चाहिँ कसरी हुन्छ भन्दा चाहिँ रामायण पढ्दा देख्न सकिन्छ। रामायणमा चाहिँ हामीले यस्ता यस्ता चरित्र भेट्छौँ कि जुन चाहिँ एकदमै मान्छेको लागि अति उपयोगी होस्। यहाँ चाहिँ कुनै देवत्वकरण नगरेर, देवताले गर्ने खालका अलौकिक कर्महरू नगरेर एउटा व्यक्तिले, सामान्य मानिसले चाहिँ घर गृहस्थी धान्दै घर गृहस्थी रहँदै गर्न सक्ने कर्महरू चाहिँ रामायणमा छन्। रामायण पनि अब अनगिन्ती रामायणहरूको कुराहरू आउँछन्। आनन्द रामायण, वाल्मीकि रामायण, भानुभक्तीय रामायण, तुलसीकृत रामायण, अन्य रामायणहरू आएका छन्। भाषानुवाद जुन जुन समयमा भए पनि वाल्मीकिजीले जो रचना गर्नुभएको रामायण छ त्यो चाहिँ मूल मात्र मानिन्छ, मूल रामायण मानिन्छ र त्यसैको आधारमा रामका बारेमा वर्णन गर्ने क्रममा रामायणहरू रचना भएका हुन्। यो चाहिँ खासमा एउटा यस्तो साहित्यको यस्तो चाहिँ कृति हो, साहित्यको कृति पनि भनेर बुझ्न सकिन्छ यसलाई। यसको मानिसले गरेको एउटा त्यो ठुलो उपलब्धि, मानिसले प्राप्त गर्ने चाहिँ ठुला ठुला परियोजनाबाट प्राप्त हुने उपलब्धिभन्दा ठुलो उपलब्धि चाहिँ रामायण हो। मैले त्यसरी बुझ्छु रामायणलाई। रावणलाई कसरी हेर्नुहुन्छ? वास्तवमा रावणलाई चाहिँ वर्णन गर्दाखेरि धेरै कुराहरू नराम्रा मात्रै गर्ने चलन छ। तर त्यस्तो नभएर रावणको चाहिँ एउटै मात्रै कमी कमजोरी उसको के थियो भने उसले सीता हरण गरेको मात्रै कमजोरी भेटिन्छ। नत्र भने रामायण यदि पल्टाएर हेर्ने हो भने रावणको चाहिँ हरेक पक्षहरू पोजिटिभ अथवा सकारात्मक देखिन्छन्। रावणको जस्तो विलासी उसको लगभग त्यो क्षेत्रमै भनौँ न, उसको त्यो राज्यमै थिएन। किनभने रावणको बारेमा त्यो लङ्काको वर्णन गर्दाखेरि एउटा बडा दिव्य एउटा श्लोक छ। लङ्काको वर्णनमा रावणले लङ्का कस्तो बनाएको थियो त,
प्रजाहरूलाई कति चाहिँ खुसी दिएको थियो त भन्दा घर पनि सुनकै छन् गल्ली जो छन् सुनैका मडी जडित हुनाले झन् असल छन् कुनैका घुमी घुमिकन हेरे यहाँ सब बगैँचा तलाउ सहजसित कसैको केही लाग्दैन दाउ। आफ्नो राज्य कति चाहिँ सुरक्षित थियो, कस्तो चाहिँ सुन्दर थियो, त्यहाँका प्रजाहरू कति खुसी थिए। जसको चाहिँ गल्ली चाहिँ सुनको होस् त्यो राज्य कस्तो परिकल्पना गर्न सकिन्छ भन्दा रावण चाहिँ अत्यन्तै धेरै प्रजा हितका लागि चाहने पात्र हो। रावणलाई सबैतिरबाट नकारात्मक सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। रावणले चाहिँ हामीलाई दिन खोजेको शिक्षा चाहिँ म जति विलासी बने पनि आखिरमा प्राप्त त के भएर, रावणलाई बुझ्ने पात्र चाहिँ त्यो हो कि मैले सुनै सुनको गल्ली बनाएँ, सुनै सुनको महल बनाएँ, प्रजाहरूलाई सुनै सुनमा चाहिँ बस्ने अवस्था बनाएँ, प्रजाहरूका घरका त्यो धुरीहरू सबै सुनै सुनले छाइदिएँ। आखिर के प्राप्त भयो त मलाई होइन? एउटा सामान्य सीता हरण गरेको एउटा हिसाबले चाहिँ ऊ मरिनु पर्यो भनेको रावणबाट चाहिँ यी कुरा हामीले सिक्न सक्छौँ, यो कुराहरू बुझ्न सक्छौँ रावणलाई चाहिँ। यहाँलाई मनपर्ने अरू श्लोक पनि छन्? किन नहुन, रामायणमा धेरै श्लोकहरू अत्यन्तै मिठा मिठा श्लोकहरू छन्। त्योमध्ये एउटा दुईवटा म अझै पनि हजुरलाई सुनाउन चाहेँ रामायणकै प्रसङ्गमा। रामलाई चिनाउँदै गर्दाखेरि जब भगवान् विष्णुको अवतारको रूपमा रामलाई लियो र रामको जब अयोध्यामा प्रादुर्भाव भयो तब रामलाई चाहिँ परिचय गराउने क्रममा त्यहाँ रामका बारेमा वर्णन गर्ने क्रममा एउटा श्लोक आउँछ। राम हुन् परात्मा ती कहाँ बिकारी यस लोकमा छन् नररूपधारी काम गर्न लाग्या ती नरै शरीका लीला पार्छन् भगवान हरिका लीला पार्छन् भगवान हरिका। भगवान राम चाहिँ भगवान अवतार हुनुहुन्छ। उहाँ चाहिँ लीला गर्न आउनुभएको हो। उहाँकोमा त्यस्तो विकार रूपहरू केही पनि देखिँदैन। उनले गरेका जति पनि क्रियाकलापहरू त्यो चाहिँ मानव शिक्षाका लागि हुन् भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुन्छ। यो चाहिँ रामायणको बालकाण्डको एउटा श्लोक हो। यहाँले कुन दृष्टिकोणले रामलाई हेर्नुहुन्छ? मैले वास्तवमा रामलाई सिधा भाषामा भन्ने हो भने चाहिँ एउटा मानवको चाहिँ अद्भुत प्रस्तुतिकरण चाहिँ राम हो। मानवको अद्भुत प्रस्तुतिकरण मैले किन भन्न चाहेँ भने सबैले भगवान्लाई राम भनेर त पूजा गरि नै रहनुहुन्छ। त्योभन्दा अतिरिक्त अहिलेका युवा पुस्ताहरूले भगवान् कतिले नमान्ने अवस्था छ, कतिले चाहिँ भगवान् हुन् होइनन् भन्ने कुरा अवस्था छ। त्यो रहँदै रामलाई चाहिँ हामीले यसरी बुझ्नु पर्दछ कि रामले हामीलाई दिन खोजेको शिक्षा, राम अवतारमा जति पनि कार्यहरू भएका छन् त्यो कुनै पनि यो भौतिक जीवनमा गर्न नसकिने कार्य भएका छैनन्। रामले जति पनि काम गर्नुभएको छ, राम देवता हुनुहुन्थ्यो, उहाँले चाहनु भएको भए उहाँको एक निमेष एकचोटि आँखा झिम्काउँदा मात्रै लङ्का नष्ट हुनलाई कुनै पनि समय लाग्दैन थियो। रामको त्यो पावर हो। किनभने रामायणमै भगवान् रामलाई चाहिँ विष्णुको अवतारको हरिको अवतारको रूपमा अघि भर्खर पनि हामीले चर्चा गरिहाल्यौँ भने उहाँले त त्यो किन देखाउनु भएको भने मान्छे भएर के गर्ने त, म मान्छे भएँ भने मैले के गर्नुपर्छ, मेरो भूमिका के हो, म चाहिँ केमा लाग्नुपर्छ, मैले कति काम गर्न सक्छु, मैले गर्नु नहुने काम के हो, यो शिक्षा दिने चाहिँ रामायण हो, राम हो। यो शिक्षा चाहिँ हामीले रामबाट लिन सक्छौँ। राम यति मात्रै नभएर एकदम विश्वभरि नै रामलाई चाहिँ पुजिनुको कारण पनि यही हो कि रामले चाहिँ मानवलाई मानव भएर बाँच्न सिकाउनु भयो क्या। एउटा जङ्गलमा गएर बानरसँग सम्झौता गरेर होस् होइन, एउटा युद्ध गरेर होस्, अत्याचार विरुद्ध हेरी खडा भएर होस्, यो हामीलाई केहीले सिकाउँछ भने त्यो रामायणले सिकाउँछ, त्यो रामायणमा रहेको राम पात्रले सिकाउँछ। हामीले सामान्यतया हेर्ने हो भने चाहिँ, अन्यथा होइन हामी अध्यात्म जगतमा लागेका व्यक्तिहरूले चाहिँ रामलाई परमात्माको रूपमा चिन्नु पर्दछ, परमात्माकै रूपमा बुझ्नु पर्दछ। उत्तर रामायण पनि भन्ने गरिन्छ। उत्तरकाण्डमा अनि बालकाण्डमा रामको बारेमा भगवान् नारायणकै अवतार हुनुहुन्छ भन्ने प्रसङ्ग आउँछ। भगवान्को रूपमा त हामीले बुझ्नै परि नै गयो, त्यो बुझ्ने नै भयौँ होइन। र पनि हामीले चाहिँ सबै मानिसहरूले अहिलेका साना बालकहरूदेखि लिएर वृद्धहरूलेसम्म पनि रामले चाहिँ जीवनभर गरेका कार्य चाहिँ यदि हामीले जीवनमा 1% मात्रै गर्न सक्यौँ भने साँच्चै नै हामी असल मान्छे भन्छौँ। यो चाहिँ राम चरित्रबाट सिक्न सकिन्छ। अरू रामायणका पात्रहरूको बारेमा सीता चाहिँ एकदमै हाम्रो जीवनमा काम लाग्ने एउटा स्त्री पात्र हुनुहुन्छ। किन मैले काम लाग्ने भन्न चाहेँ भने भगवान् भइसकेपछि चाहिँ काम नलाग्ने त हुँदैन। किन मैले उहाँलाई चाहिँ विशेष जोड दिन खोजेँ भने सीताले चाहिँ नारीहरूमा हुनुपर्ने लक्षण
हामीलाई सिकाउनु भएको छ। वास्तवमै नारीहरूमा कुन लक्षण हुनुपर्दछ, अहिलेको हाम्रो 21औं शताब्दीमा हुनुभएका दिदीबहिनी आमा दिदीबहिनीहरूले चाहिँ सीताबाट चाहिँ यो कुरा सिक्न पर्दछ कि वास्तवमै रामको सेवा गर्दा उहाँलाई के फाइदा भयो, रामको सेवा नगर्दा उहाँलाई के फाइदा भयो, होइन। राम भनेको पतिको रूपमा मात्रै लिने हो कि पाति त यति पति रक्षा गर्ने हिसाबमा पनि लिने हो। राम र सीता भगवान भनेर हामीले पूजा गर्ने एउटा दृष्टिकोण छ, होइन। त्योभन्दा अतिरिक्त पनि सीताले हामीलाई यस्तो नैतिक शिक्षा, यस्तो राजनीतिक शिक्षा, सीताले राजनीतिक प्रयोग गरेको भेट्छु म रामायणमा। सीताको त्यो अशोक वाटिकामा बसिरहँदाखेरि उहाँले गरेका क्रियाकलापहरू, त्यहाँ एउटा प्रसङ्ग मैले सम्झिन पनि चाहेँ। त्यहाँ हनुमानसँग सीताको जब पहिलोपटक संयोग भयो, त्यहाँ चाहिँ भेट भयो हुने बित्तिकै सीताले अकस्मात विश्वास गर्नुभएको छैन। हनुमानलाई चाहिँ अनेक प्रश्न उत्तरमा अल्झाउने प्रयत्न गर्नुभएको छ, होइन यो चाहिँ रावणकै कोही छद्मवेशीधारी हो कि जसले चाहिँ मलाई झुक्याउन आइरहेको छ कि हो। त्यस्ता चिजहरू चाहिँ हाम्रा सीताहरूले सिक्न जरुरी हुन्छ कि हाम्रा जो महिला दिदीबहिनीहरूले, किनकि उहाँहरूलाई अहिले पनि त समाजमा चाहिँ आइरहन्छ नि त, कसैले के उहाँहरूलाई झोक्यायो छक्यायो भन्दा त्यो सीताबाट यो चरित्र सिक्नुपर्ने हो नि त उहाँहरूले। त्यस्तो लाग्छ मलाई सीता त्यो पात्र हुनुभयो। त्यसै गरी भरत लक्ष्मण यी पात्रहरूद्वारा चाहिँ मैले जीवनमै एउटा सिक्न खोज्नुपर्ने कुरा चाहिँ के भने, भरतले आफू राज्य पाउँदा पनि खुसी भएनन्। राम वनवास गएको कुरामा दुःखी भए। राज्य पाउँदा खुसी हुनुपर्ने मान्छे दाइ जङ्गल जाँदा दुःखी यदि कोही भाइ हुन्छ भने त्यो भरत हो क्या। अनि आफू दाइलाई परेको वनवासको जुन काण्डमा आफू पनि म जान्छु दाइको साथमा भनेर कोही लाग्छ भने त्यो लक्ष्मण हो कि। दाजुभाइ कसरी मिल्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ सन्देश छ। हामीले रामायणबाट चाहिँ यस्ता यस्ता सन्देशहरू सिक्न सक्छौँ। त्यसै गरी हनुमानलाई हामीले बिर्सनै हुन्न, किनभने सुन्दरकाण्डमा हनुमानको अत्यन्त महत्त्वपूर्ण भूमिका देखिन्छ। रामायण पुरैमा हनुमानजीको विशेष छँदै नै छ, सुन्दरकाण्डमा विशेष छ। किनभने सुन्दरकाण्डमा विशेष हुँदाखेरि उहाँले चाहिँ लङ्का जाने क्रममा मैले त्यहाँको एउटा प्रसङ्ग सम्झिन चाहेँ। उहाँ जब लङ्का जाँदै गर्नुभयो, समुद्र तर्ने बेलामा उहाँलाई चाहिँ अब कसरी तर्नु त समुद्र, न पुल छ न प्लेन छ न केही छ भन्दा त्यहाँ सिद्धिहरू आएका छन् के। सिद्धिहरू आएर प्रभु हामीलाई स्वीकार गर्नुहोस् भन्दा तिमीहरू भाग, हनुमानजीले भन्नुभएको तिमीहरू भाग, तिमीहरू मेरो साथमा नआऊ भन्दाखेरि उनीहरूले चाहिँ रामका भक्त ती हनुमानजीलाई अगाडिबाट स्वीकार नगरेको कारण पछाडिबाट चाहिँ राममा चाहिँ प्रवेश गरे भन्ने चाहिँ उक्तिहरू गुरुहरूबाट सुन्न पाइन्छ कि। पछाडिबाट उगारेर चाहिँ उनलाई चाहिँ उड्नलाई, ठुलो हुनलाई, सानो हुनलाई यस्ता अणिमा मणिमा गरेका सिद्धिहरूले चाहिँ उनलाई चाहिँ पुस गरे भन्ने चलन छ नि इङ्ग्लिसको भाषामा, पुस गरे उनलाई चाहिँ त्यहाँ लङ्कासम्म पुग्नको लागि। भनेपछि त्यो सिद्धिलाई पनि त्याग्न सक्ने क्षमता हुनु चाहिँ हनुमानबाट सिक्ने हो कि। हामीले सिद्धिको पछिले पनि लाग्नु हुँदैन, हामी चाहिँ जय जयकारको पछि होइन, हामीले चाहिँ कर्म गर्नुपर्छ। कर्मको पुजारी हनुमान हुनुहुन्छ, काम फत्ते गर्ने भनेर चिनिन्छ भने हनुमान हुनुभयो। यस्तै विभिन्न पात्रहरूद्वारा हामीले धेरै शिक्षाहरू लिन सकिन्छ। रामायणबाट यहाँले के सन्देश दिन चाहनुहुन्छ? रामायणको सन्देश जो रामायणको सार छ, यो रामायणको सार चाहिँ मैले एउटा हजुरलाई श्लोकमा बताउन चाहेँ। राज्य श्री सुख भोगको समयमा छाडी अयोध्या पनि जाँदै जङ्गलमा रुँदै वहीँ पनि कान्ता वियोगी बनी लाखौं कष्ट सहेर सागर तरी श्री जानकी ल्याई फेरि लोकापवाद भयले छाडी वियोगी हुनु। यो चाहिँ रामचरित्र भयो, पुरै रामायण भयो। यहाँ चाहिँ अब रामले के गर्नुभयो भन्ने कुराहरू आयो, हामीले सामान्यतया बुझिहाल्यौँ। अब यति हुँदै पनि रामायणको सार चाहिँ के हो त भन्दा छाडी वियोगी हुनु। लाखौं कष्ट सहेर सागर तरी श्री जानकी ल्याई फेरि लोकापवाद भयले छाडी वियोगी हुनु। यस्ता आपत राममा पनि परे प्रत्यक्ष नै देखियो दुःखैको अखडा रहेछ बुझियो निस्सार संसार यो। संसार त निस्सार छ, यो दुःखैको अगडा छ। अब के गर्ने त भन्दा अन्तिम सार चाहिँ अन्तिम श्लोकमा छ। राखी धैर्य तथापि विज्ञजनले थामी विपदमा मन आनन्दी रहनु प्रमत्त नहुनु यही भन्छ रामायण। आनन्दी रहनु प्रमत्त नहुनु यही भन्छ रामायण। रामायणको सार चाहिँ के हो भने मान्छेले गर्नुपर्ने कर्महरू गर्दा गर्दै पनि आनन्दित रहन सक्नु पर्दछ। राज्य पाएँ भनेर भन्दैमा पनि
राममा कुनै पनि त्यस्तो विकृत भाव छैन, अनावश्यक उफ्रेका छैनन् र होइन तिम्रो चाहिँ राज्य छैन अब तिमी जङ्गल जाऊ भन्दा पनि उनी उफ्रेका छैनन्। यसमा एउटा बडा मिठो श्लोक पनि छ यो प्रसङ्गमा रामको एउटा चरित्र गाउने क्रममा। गयो खान्या बेला मकन त मिल्यो राज्य बनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको, बिदा बक्स्या जावस् खुसीसित म जान्या छु वनमा। राम भन्दै हुनुहुन्छ जङ्गल जाँदा पनि म खुसीसित जाँदैछु, भरतले राज्य गरोस्, मलाई कुनै पनि दुःख व्यक्त छैन। बिदा बक्स्या जावस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु बिरह नहवस् कति मनमा, म चाँडै फिर्न्या छु बिरह वहनस् कति मनमा। कति पनि बिरह नगर्नुहोस्, म चाँडै फर्किनेछु हे प्रजावासी भनेर त्यहाँ सम्बोधन गर्नुभएको कुरालाई हाम्रो आदिकवि भानुभक्त आचार्यले यहाँ उल्लेख गर्नुभएको छ। बडा मिठो श्लोकमा छ। भानुभक्ति रामायण यति सुन्दर छ है, यति मिठा मिठा श्लोक छन्, त्यही पनि व्यासाचार्य पण्डितहरूले उच्चारण गर्नु बरु रामचरितमानस गाउनुहुन्छ, कारण के होला? यस्तो हो, अलिकति गुरुहरूको खास यो कुराहरूलाई चाहिँ उजागर गर्नुपर्ने हो गुरुहरू जो व्यास शासनमा बस्नुभएको छ। किनभने सामान्य जनदेखि नै उठेको रामायण हो। रामायण कालमा चाहिँ यो रामायणले अति नै प्रख्यात भएको रामायण हो। गुरुहरूले चाहिँ खासमा नेपाली जनहरूलाई नेपाली भाषामै बुझाउने यो रामायण लिन खोजेर थाहा छैन किन अब तुलसीकृत रामायण, अन्य रामायण, आनन्द रामायणहरूतिरबाट दिनुहुन्छ। कुरा त चिज त उनै हुन्, तर पनि लाग्छ म यही नेपाली रेडियो नेटवर्कबाटै सम्पूर्ण गुरुहरूमा यो आह्वान गर्न चाहन्छु कि हामीले रामकथा गरिरहँदाखेरि, हामीले रामका चरित्र वर्णन गरिरहँदाखेरि कमसेकम एउटा दुईटा तिनवटा पङ्क्ति हाम्रा कति त्यो कथामा कति समय मिल्छन्, कृपया रामायण जुन नेपाली रामायण छ यसैलाई उजागर गरौँ। यो मेरो मनमा नि आउँछ, धेरै धेरै आउँछ। अझ यो हाम्रो तराई भागमा चाहिँ सुन्दरकाण्ड पाठ भनेर जुन तुलसीकृत रामायणको चाहिँ सुन्दरकाण्ड पाठ गराउने चलन छ, हामी त्यही सुरुवात किन नगरौँ? हामी चाहिँ सुन्दरकाण्ड पाठ भनेर चाहिँ भानुभक्तीय रामायणको चाहिँ सुन्दरकाण्डलाई पाठ किन नगरौँ? मलाई त्यस्तो कता कता यस्ता उजागरहरू आउँछन्। गुरुहरूलाई त्यो आह्वान पनि म गर्न चाहन्छु। थाहा छैन उहाँहरूले सायद उहाँहरूको पहुँचमा नभएर हो अथवा उहाँहरूलाई के कुराको कमी भएर हो म जान्दिनँ, तर यति सरल र यति सजिलै पाइने यी पुस्तकहरूमा रामका यति मिठा मिठा वर्णनहरू छन्, उहाँहरूले यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। आदिकवि भानुभक्त आचार्यलाई कसरी सम्झना गर्नुहुन्छ? भानुभक्त आचार्य अब नेपाली भाषा र नेपाली भाषीका लागि उहाँ लगभग देवता तुल्य मान्ने मान्छु उहाँलाई चाहिँ। के हिसाबले भन्दाखेरि नेपाली भाषा यदि उहाँ हुनुहुन्थ्यो चाहिँ उहाँ चाहिँ आजसम्म हुनुहुन्थ्यो, एउटा परिकल्पना गर्दा चाहिँ हुनुहुन्थ्यो भने आज नेपाली भाषाको यो दुर्गति हुँदैन थियो। आज नेपाली भाषा धेरै दुर्गतिको अवस्था भोगिरहेको गुरुहरूबाट सुन्न पाइन्छ। नेपाली भाषालाई आजको दिनसम्म ल्याउने एउटा अथक योद्धा जसरी पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्नुभयो, भाषिक एकीकरण गर्ने हुनुहुन्थ्यो र उहाँलाई चाहिँ एउटा अध्यात्म जागरण पनि त्यति नै थियो। किनभने उहाँको चाहिँ घरमा नै त्यो परिवेश थियो कि उहाँ चाहिँ पण्डितकै ब्राह्मणकै कुलमा जन्मिनु भएको थियो। उहाँको त्यो ब्राह्मणकै कुलमा जन्मिएको बेलामा एउटा यहाँ श्लोक पनि मैले वाचन गर्न चाहेँ विशुद्ध उहाँलाई सम्झिँदै। पहाडको अतिवेश देश तनहुमा श्रीकृष्ण ब्राह्मण थिया, खूब उच्चा कुल आर्य वंश हुन गई यो जानी चिन्ही लिया। खूब उच्चा कुल आर्य वंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। तिनको नाति म महानुभक्त भनी हुँ यो जानी चिन्ने लिया। तिनको नाति म भानुभक्त भनी हुँ यो जानी चिन्ने लिया। एकदम अध्यात्म जागरणकै वंशमा जन्मिनुभएका आचार्य गोत्रीय जो आचार्य कुलमा जन्मिनु भएको छ, उहाँ चाहिँ एकदमै धेरै अध्यात्म जागरण पनि भएको, साथसाथमा भाषिक ज्ञान पनि भएको। उहाँले दिनुभएको यो अत्यन्त मिठो कृति एउटा साहित्यिक कृति मात्रै नभएर यो अध्यात्म जागरणको एउटा विशेष खम्बा हो।
मैले त्यसरी बुझ्छु उहाँलाई। यसलाई मोतीराम भट्टले पनि त योगदान दिनुभयो होइन? उहाँको पनि अब यो अध्यात्ममा मात्रै नभएर साहित्य क्षेत्रमा भाषिक क्षेत्रमा उहाँका पनि ठुला योगदानहरू छन्। उहाँले गरेका कृतिहरूको सम्मानमा अब राष्ट्रले पनि जुन जयन्तीहरू मात्रै मनाउने नभएर उहाँहरूका कृतिहरूलाई उहाँहरूका जीवनीहरूलाई पाठ्यक्रममा अझै बढी नै राख्नुपर्छ कि जस्तो मलाई लाग्छ। सानैदेखि नै हाम्रा यी उहाँहरूका जो भानुभक्त मोतीराम लगायतका जो लक्ष्मीप्रसाद देवकोटाका बारेमा जति राखिएका छन् त्योभन्दा अझै बढी पो उहाँहरूको बारेमा हामीले बताउनुपर्छ कि किनभने उहाँहरूको जीवनीबाट हाम्रा जीवनहरू परिवर्तन हुनसक्छ। उहाँहरूका जीवनी भानुभक्तले मैले यहाँ मोतीरामको कुरा गर्दा गर्दै भानुभक्तलाई नै किन सम्झिन चाहेँ भने भानुभक्तले जीवनमा एउटा घाँसीले देखेको गरेको कर्मको त्यो देखेको प्रभाव चाहिँ उहाँको जीवनमा परेको भने त्यस्तै मोतीरामको जीवनीबाट हाम्रो जीवनमा पर्ने प्रभाव होइन यस्ता बारेमा चाहिँ स्कुलमा विद्यापीठहरूमा विद्यालयहरूमा महाविद्यालयहरूमा चाहिँ यस्ता बारेमा चर्चा हुन जरुरी हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो कार्यक्रम चैतन्य चिन्तनलाई के सल्लाह दिन चाहनुहुन्छ? एउटा राम्रो कार्यक्रम प्रस्तुत गर्नुभएको छ नेपाली रेडियो नेटवर्कबाट देशैभरमा जुन प्रस्तुत गर्नुभएको छ यसको लागि म त विशेष साधुवाद दिन चाहन्छु। यो कार्यक्रमले चाहिँ जनजागरण जुन गरिरहेको छ अझै धेरै उजागर आओस्, अझै जनताले चाहिँ यस्तो कार्यक्रम पो वास्तविक हामीलाई चाहिने कार्यक्रम हो, हामीले चाहिँ यहाँबाट लिनुपर्ने शिक्षा यस्तो हो भन्ने जुन जनजागरण गर्नुभएको छ त्यसको लागि म हाम्रो कार्यक्रममा जुन प्रस्तुत गरिरहनु भएको छ यो कार्यक्रमको होल टिम जुन हुनुहुन्छ यो होल टिम जसले चाहिँ यो कार्यक्रमको फ्युजन गर्नुभयो, यो कार्यक्रमलाई चाहिँ निकाल्नुभयो अथवा हजुरको कानसम्म जुन यो रेडियो आदिको माध्यमबाट सोसल मिडियाको माध्यमबाट हजुरहरूका कानसम्म पुर्याउनु हुने हजुरहरूलाई चाहिँ विशेष के भन्न चाहन्छु भने यस्ता जागरणका कार्यक्रम त अझै धेरै हुनुपर्छ। यो नेपालीमा मात्रै होइन संस्कृतका पनि यी चिजहरूलाई पात्रहरूलाई लिएर चाहिँ धेरै चर्चाहरू हुनुपर्छ। यसरी अध्यात्मको चिन्तन मात्रै नभएर जीवनका चिन्तनहरू पनि योसँग तुलना गरेर हिँड्नुपर्छ। किनभने अध्यात्म मात्रै एउटा डोरोले पनि यो जीवन चल्दैन, व्यावहारिकता पनि एउटा छ हो। त्यो शास्त्र र व्यावहारिकताको एउटा रथ बनेर यो कार्यक्रम चाहिँ अगाडि बढोस् भन्ने मेरो ठुलो शुभकामना छ हजुरहरूलाई। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सुनेर श्रोताहरू जो बसिरहनु भएको छ उहाँहरूलाई पनि विशेष यहीँबाट राधेश्यामको धन्यवाद। उहाँ हुनुहुन्थ्यो कथावाचक पण्डित सुरज कौडिन्य। चैतन्य चिन्तन धाराको यही चिन्तनसँगै आजलाई बिदा पाऊँ। भोलि फेरि बिहानै बिउझाउन आउने बाचा गर्दै हजुरको दिन शुभ रहोस्। आज त तीजको दर खाने दिन, मिठो मिठो खाएर मिठा मिठा गीत गाएर नाचेर रमाइलो गरी तीज पर्व मनाऊ। धेरै धेरै शुभकामना छ। नमस्कार। यो नेपाली रेडियो